हेलो एभ्रिवान, आज चाहिँ हामी बीसीए फर्स्ट सेम म्याथको युनिट रिलेसन फंक्सन एन्ड ग्राफ्समा फंक्सन्सको बारे स्टडी गर्न गइरहेका छौँ। सो अघिल्लो भिडियोमा हामीले रिलेसन्सहरूको बारेमा स्टडी गरेका थियौँ र आज त्यसलाई कन्टिन्युटी गर्दै युनिटलाई कन्टिन्युटी गर्दै हामीले फंक्सन्सको बारे स्टडी गर्छौँ। सो सुरुमा फंक्सन्सको डिफिनेसन लेखिन्छ र त्यसपछि चाहिँ म तपाईलाई एउटा सानो एक्जाम्पलले फंक्सन भनेको के हो भन्ने कुराहरू बुझाउँछु है। सो लेट A and B be two sets, ठीक छ। A and B दुईटा सेट्स छ हामीसँग। अ फंक्सन f, यसलाई यसरी f ले डिनोट गर्न सकिन्छ। तपाईले डिनोट गर्ने अरु तरिकाहरू पनि g ले पनि डिनोट गर्न सक्नुहुन्छ। h हरु अब एउटा सर्टेन तपाईलाई इच्छा लाग्ने कुरालाई डिनोट गर्न सक्नुहुन्छ। From set A to B is a relation which associates each element of A with unique element of B, and we write f such that A to B भनेर भन्छौँ यसलाई, ठीक छ। सो फंक्सन भनेको कुरा चाहिँ के रहेछ भने यदि मसँग दुईटा सेट A र B छ र A को एलिमेन्ट देखि B को एलिमेन्ट सँग एउटा सर्टेन रिलेसन छ मेरो, ठीक छ। A र B को एलिमेन्टहरुसँग एउटा सर्टेन रिलेसन छ, दुईटा बीच एउटा सर्टेन रिलेसन छ र त्यो रिलेसन चाहिँ प्रत्येक A को एलिमेन्टको प्रत्येक B को एलिमेन्ट सँग युनिक रिलेसन छ भने त्यसलाई के भनिन्छ त फंक्सन भनेर भनिन्छ, ठीक छ। which associates each unique element of A with unique element of B भनेर भनिन्छ नि, हो त्यो भनेको फंक्सन भयो। सो एउटा रिलेसन हो भनेको छ। रिलेसन भनेपछि यहाँनिर एउटा सर्टेन अर्डर पेयर अभियसली फर्म हुने भयो हैन। एउटा के हुने भयो अर्डर पेयर चाहिँ सर्टेनली फर्म हुने भयो। त्यो अर्डर पेयर कार्टेशियन प्रोडक्ट हुन्छ नि, A र B को मैले सपोज एउटा कार्टेशियन प्रोडक्ट बनाए, त्योबाट के निकाले त त्यसको एउटा सबसेट रिलेसन निकाले हैन। त्यसको एउटा सबसेट रिलेसन निकाले। त्यो रिलेसनको चाहिँ मैले के गरे भने एसोसिएसन हेर्दाखेरि एउटा एलिमेन्टको अर्को युनिक एलिमेन्ट सँगै एसोसिएसन छ, ठीक छ। युनिक एलिमेन्टको युनिक एसोसिएसन छ भने त्यसलाई फंक्सन भनेर भनिन्छ। जस्तै यसको एउटा राम्रो एक्जाम्पल भनेको चाहिँ कस्तो हुन्छ भने यसलाई यो नोटेसन दिइन्छ। सपोज A भनेको यहाँ एउटा B भनेर लिएँ मैले। अब A भनेको यहाँनिर हाउसहरु छ अरे। सपोज यो हाउस 1 हो, यो हाउस यो चिठीहरु यतापटि लेटर्सहरु है। यो लेटर 1, लेटर 2, लेटर 3, लेटर 4 हुन जान्छ। सपोज यहाँनिर हाउस 1, हाउस 2, हाउस 3, हाउस 4 छ अरे, ठीक छ। सो अब यहाँनिर हेरौँ है त, यो चाहिँ हाम्रो पोस्ट अफिस हो। पोस्ट अफिसबाट चिठीहरु चाहिँ के गर्नुपर्ने छ, घर घरमा पुर्याउनु पर्ने छ। सो यो देखि यतापटि एउटा सर्टेन फंक्सन हामीले डिफाइन गर्नुपर्ने हुन्छ। अब हुलाकीहरुले चिठी लानु पर्ने हुन्छ हैन। सो हुलाकीहरुले कस्तो कस्तो तरिकाले चिठी लग्न सक्छन् होला त। जस्तै एउटा चिठी एउटा मात्रै घरमा पनि जान सक्छ, ठीक छ। यो गयो भने त काम पुगिहाल्यो हैन। यो एउटा फंक्सन भयो। प्रत्येक एउटा चिठी अर्को घरमा गयो हैन, यो एउटा फंक्सन हुन गयो किनभने इच युनिक एलिमेन्ट चाहिँ यतापटिको एउटा युनिक एलिमेन्टसँग एसोसिएटेड छ, ठीक छ। इच युनिक एलिमेन्ट अफ A एउटा एलिमेन्टसँग एसोसिएटेड छ। त्यसैगरी चिठीको अर्को तरिका भनेको दुईटा चिठी एउटै घरमा पनि जान पाउँछ हैन। एउटा अफिसको चिठी, अर्को चाहिँ तपाईकै साथीले पठाएको चिठी पनि जान सक्छ। त्यसैगरी यो हाउस 2 मा एउटा चिठी गयो र L4 चाहिँ हाउस 4 मा गयो। अब कुनै पनि एउटा घरमा चिठी गएन भने त्यहाँ त केही पनि हुनेवाला छैन हैन। चिठी नजान पनि पायो नि त, त्यो घरमा चिठी नगए पनि बस्न पायो। सो यसरी पनि एउटा युनिक एसोसिएसन हुन सक्छ। यो पनि एउटा के हो त फंक्सन नै हुन जान्छ, ठीक छ। अब अर्को के हुन सक्छ भने सपोज यो एउटा चिठी दुईटा घरमा जान सक्छ त, एउटै चिठी है, दुईटा एउटै खालको चिठी भने हैन, एउटै चिठी। के मैले अब यो L1 भन्ने एउटा चिठी छ, मैले यसलाई च्यातेर दुईटा घरमा पुर्याए भने त मिनिङ त हुँदैन चिठीको हैन। आधा चिठी एउटातिर आधा चिठी अर्कोतिर पठायो भने त्यसले केही मिनिङ क्यारी गर्दैन। सो यसरी चाहिँ मैले एसोसिएसन गर्न पाउँदिन। यहाँनिर यो एउटा युनिक एलिमेन्ट दुईटा अरु एलिमेन्टसँग एसोसिएट भइरहेछ। A को एउटा युनिक एलिमेन्ट चाहिँ B को दुईटा युनिक एलिमेन्टसँग एसोसिएट भइरहेछ हैन। सो यहाँनिर एउटा चिठी दुईटा घरमा नजान पाए जस्तै यसरी यो A को एउटा एलिमेन्ट यहाँको दुईटा एलिमेन्ट अथवा 2 अथवा दुईटा भन्दा ज्यादासँग एसोसिएटेड भयो भने यो चाहिँ फंक्सनको रूपमा गनिँदैन, ठीक छ। यो के भयो त यसलाई फंक्सन्सहरु भनेर भन्न सकिन्छ। कुरा बुझ्यो? यस्तो खालको चाहिँ फंक्सन्सहरु हुन्छ। यहाँनिर जुन चिठी र घरको रिलेसन छ त्यसरी तपाईले बुझ्न सक्नुहुन्छ।
त्यो इलिमेन्ट्सहरु एसोसिएट गर्दा त्यसरी दिन सक्नुहुन्छ। के बुझियो त? एउटा चिठी एउटा घरमा मात्रै पनि जान सक्छ। यदि हाम्रो घरमा चिठी नै गएन भने पनि ठिक छ, केही फरक पर्दैन, त्यो पनि एउटा फंक्सन हुन्छ। तर एउटै चिठी चाहिँ दुईटा घरमा जान पाउँदैन। सो यहाँको ए को इलिमेन्ट जहाँबाट फंक्सन डिफाइन भइरहेछ, यहाँनेरि फंक्सन त के भइरहेछ, ए टु बी डिफाइन भइरहेछ नि। सो ए को एउटा युनिक इलिमेन्ट बी को दुईटा युनिक इलिमेन्टसँग के हुन सक्दैन, एसोसिएसन हुन पाउँदैन। ठीक छ। सपोज अब यहाँको ए देखि बी सम्म एसोसिएट भएको छ नि। सो बी लाई चाहिँ बी को इलिमेन्ट्सहरुलाई चाहिँ के भन्छ त, इमेज अफ ए भनेर भन्न सकिन्छ। ठीक छ। बी को इमेज, बी को लाई चाहिँ के भन्छ, इमेज अफ ए। कुनै एउटा सर्टेन रिलेसनले आएको छ नि त, भनेपछि चिठी भएपछि त घरको कुराहरु आउँछ नि त उलाकमा, हैन? भनेपछि L1 नभए घरको काम छैन। पोस्ट अफिसमा त के मतलब त, कसको घरमा के छ, के भइरहेछ, मतलब भएन। तर जब यो चिठी आउँछ त्यति बेला ए त्यो घरमा जानु पर्ने छ, चिठी पुर्याउन भन्ने कुरा आउँछ नि हो। सो यदि ए एक्जिस्ट गर्छ, यताटी बी सँग एसोसिएट भइरहेछ भने जुनसँग एसोसिएट भइरहेछ के भयो त, त्यो चाहिँ हाम्रो इमेज भयो। सो H1 इज इमेज अफ L1 भन्न सकिन्छ। ठीक छ। H1 भनेको इमेज अफ L1 भयो। त्यसैगरी मैले यसरी जोडे अरे H3 इज इमेज अफ L3 भन्न सकिन्छ। कुरा बुझियो? त्यसैगरी यसलाई मैले उल्टो तरिकाले लेख्नु पर्यो भने L1 इज प्री इमेज, L1 इज प्री इमेज अफ H1 भनेर भन्न सक्छु। त्यसैगरी L3 इज प्री इमेज अफ H3 भनेर भन्न सकिन्छ। ठीक छ। यसरी मैले यो कुराहरु लेख्न सक्छु। सो यो इमेज र प्री इमेजको कुराहरु तपाईहरुले याद गरिराख्नुपर्छ, बुझ्नुपर्छ है। पछि यो कुराहरु पनि आउँछ यहाँनेरि। ठीक छ। ल इमेज प्री इमेजको कुरा बुझियो। अब हामीले बुझ्नुपर्ने कुरा भनेको अर्को डोमेन, कोडोमेन एन्ड रेन्जको कुरा बुझ्नुपर्ने छ। ठीक छ। एउटा सानो एक्जाम्पलले नै सायद यो कुराहरु बुझिन्छ होला। सो एक्जाम्पल लिऊ। सपोज मैले एउटा सेट लिए, यहाँनेरि सेट 1 भयो, यो अर्को सेट लिए, यो सेट 2 भयो। यहाँनेरि सपोज एलिमेन्ट्सहरु छ 1 2 सरी यतापट्टि चाहिँ लिउँ होला, 1 2 3 भनेर छ। यतापट्टि ए बी सी डी भनेर छ। अनि यहाँनेरि एसोसिएसन कस्तो छ, 1 र ए, यो दुईटा र यो दुईटा। फंक्सन चाहिँ यतादेखि यता डिफाइन छ। यो सेट ए भयो, सेट बी भयो। सो फंक्सन कसरी डिफाइन भएको छ, ए टु बी मा फंक्सन डिफाइन भएको छ। अब डोमेन, डोमेन भनेको चाहिँ ए को इलिमेन्ट्सहरु जुन पोइन्टबाट फंक्सन डिफाइन भइरहेछ, ए देखि बी सम्म गइरहेछ नि फंक्सन। सो ए को इलिमेन्ट्सहरुलाई चाहिँ डोमेन भन्छ। सो डोमेन लेख्नु पर्यो भने यहाँको डोमेन भनेको ए को सबै इलिमेन्ट्सहरुलाई डोमेन भनेर लेखिन्छ। कुरा बुझियो? त्यो भयो डोमेन। अनि रेन्जको कुरा आयो। अब रेन्ज भनेको चाहिँ के हो भने यहाँनेरि हेर्नुस् त, डोमेनको कुन कुन इलिमेन्ट्सहरु चाहिँ बी को इलिमेन्ट्सहरुसँग एसोसिएटेड छ। ठीक छ। ए को कुन कुन इलिमेन्ट्सहरु बी को सँग एसोसिएटेड छ भन्दा एउटा ए सँग एसोसिएटेड छ, अर्को बी सँग, अर्को सी सँग। यो चाहिँ मेरो रेन्ज हुन जान्छ। ठीक छ। ए को जुन जुन इलिमेन्ट्सहरु बी को इलिमेन्टसँग एसोसिएटेड छ त्यसलाई के भनिन्छ त, रेन्ज भनेर भनिन्छ। अब बी मा जम्मा जम्मी कुन कुन इलिमेन्ट छ टोटल। ठीक छ। बी मा भएको इलिमेन्ट्सहरु भनेको त ए बी सी डी हो। सो बी को सबै इलिमेन्ट्सहरु लेख्दा यसलाई चाहिँ कोडोमेन भनेर लेख्छ। ठीक छ। बी को सबै इलिमेन्ट्सहरु जब म लेख्छु त्यो भनेको कोडोमेन हुन्छ। सो डोमेन भनेको ए को सबै इलिमेन्ट्सहरु जहाँबाट चाहिँ फंक्सन डिफाइन भइरहेको छ त्यो इलिमेन्ट्सहरु भनेको डोमेन भयो। रेन्ज भनेको चाहिँ इमेजहरु आयो भने, ठीक छ, इमेज पोइन्ट्सहरु भन्न सकिन्छ यसलाई। इमेज आयो भने जुन जुन पोइन्ट को इमेज छ, जुन जुन ए को पोइन्ट्सहरुको इमेज छ त्यो भनेको चाहिँ के हुन्छ, रेन्ज हुन जान्छ। अथवा जहाँ जहाँ एसोसिएटेड छ, जहाँ जहाँ फंक्सन डिफाइन हुँदाखेरि यहाँनेरि यसरी इलिमेन्ट्सहरु बीच एसोसिएसन आएको छ त्यो भनेको हाम्रो रेन्ज हुन्छ। कोडोमेन भनेको चाहिँ हाम्रो यो सबै बी को इलिमेन्ट्सहरुलाई कोडोमेन भनेर लेखिन्छ। ठीक छ। कुरा बुझियो? यसरी हामीले लेख्न सकिन्छ। तपाईलाई सोध्यो अरे यहाँनेरि यो एउटा रिलेसन दिएको छ 1,3 1,5 र 2,3 भन्ने एउटा रिलेसन दिएको छ। के यो रिलेसन फंक्सन हो भनेर सोधिरहेछ। सपोज
पहिलो इलिमेन्ट्सहरुलाई मैले एउटा सेटमा राखे 1, 2, दोस्रो इलिमेन्ट्सलाई दोस्रो सेटमा राखे। अब हेर्नुस् त 1 3 सँग पनि एसोसिएटेड भएको छ, 1 5 सँग एसोसिएटेड भएको छ, 2 3 सँग एसोसिएटेड भएको छ। यहाँनेरि एउटा चिठी दुईटै घरमा गयो, एउटै चिठी दुईटै घरमा गयो भने यो त फंक्सन हुन सक्दैन। एउटै चिठी दुईटा घरमा त कसरी जान सक्छ? सो यो एउटा फंक्सन हुन सकेन। ठीक छ, यो दिस इज नट ए फंक्सन। फंक्सन नभएपछि अब सायद यसको डोमेन रेन्जको बारे कुरा नगरे पनि फरक परेन। यसरी चाहिँ हामीले डोमेन रेन्जको कन्सेप्टहरु हेर्यौं। सायद तपाईहरुले बुझ्नुभयो होला के रहेछ भनेर। नेक्स्ट कुरा भनेको हाम्रो फंक्सन्सहरुको टाइप्सहरु हेर्न गइरहेछौं। सो दोस्रो टपिक भनेको हाम्रो टाइप्स अफ फंक्सन्स। कस्तो कस्तो टाइप्सको फंक्सन्सहरु हामीले स्टडी गर्नुपर्ने हुन्छ त्यो कुराहरु हेरौं। सो पहिलो भनेको चाहिँ 1 to 1 फंक्सन, 1 to 1 फंक्सन भन्छ यसलाई, अथवा यसलाई चाहिँ इन्जेक्टिभ भनेर पनि भन्छ। ठीक छ, यसको नाम चाहिँ 1 to 1 फंक्सन अथवा इन्जेक्टिभ फंक्सन भनेर पनि भन्छ। ठीक छ, सो इन्जेक्टिभ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिफाइन गरौँ। लेट f such that एउटा रिलेसन बनायौं हामीले, f such that a to b भनेर एउटा फंक्सन भनौं, b a फंक्सन। ठीक छ, अब द फंक्सन f is said to be 1 to 1। ठीक छ, यो फंक्सनलाई 1 to 1 फंक्सन भन्न सकिन्छ if different elements of a, if different elements of a have different images। ठीक छ, different elements of a have different images in b भन्न सकिन्छ। सो यसको मतलब प्रत्येक a मा भएको युनिक एलिमेन्टहरु चाहिँ b मा भएको युनिक एलिमेन्टहरुसँग एसोसिएटेड हुनु पर्यो। ठीक छ, a को युनिक एलिमेन्टहरु चाहिँ b को युनिक एलिमेन्टसँग एसोसिएटेड हुनु पर्यो। सो सपोज x1 not equals to x2 छ, मैले यो कुनै a को फंक्सन मेरो f such that a to b एउटा फंक्सन डिफाइन गरेको छु र सपोज x1 र x2 चाहिँ के छ, बिलोंग्स टु a छ। यो दुईटा इक्वल छैन, x1 र x2 को भ्यालु इक्वल छैन भने मैले एउटा सर्टेन फंक्सन डिफाइन गरे f(x1) इज नट इक्वल्स टु f(x2) हुनु पर्यो। यति बेला यो के भयो त एउटा 1 to 1 फंक्सन भयो। सपोज यतापट्टि a b c छ, यहाँनेरि 1 2 3 छ। अब a ले 1 सँग एसोसिएटेड गर्यो, b ले 2 सँग, c ले 3 सँग एसोसिएटेड गर्यो भने यो एउटा के हुन्छ त 1 to 1 फंक्सन हुन जान्छ। ठीक छ, यसरी सबैसँग एसोसिएसन गर्यो भने 1 to 1। सपोज यो c ले 2 सँग एसोसिएट गर्यो अरे, यो फंक्सन त हो तर यो 1 to 1 फंक्सन भएन, किनभने यहाँनेरि दुईटा एलिमेन्ट्सले एउटैसँग एसोसिएट गरिरहेको छन् र 3 पनि एलिमेन्ट्स एसोसिएट भएको छैन भनेपछि यो एउटा 1 to 1 हुन सकेन। प्रत्येक एलिमेन्ट्स इन a को के हुनुपर्छ, इमेज चाहिँ के हुनुपर्छ, युनिक हुनुपर्छ। ठीक छ, a को प्रत्येक एलिमेन्ट्स को इमेजहरु b मा इमेज खोज्छ। सो b मा हेर्दाखेरि के हुनुपर्छ, युनिक इमेजेसहरु आउनु पर्ने हुन्छ, नभए यो 1 to 1 अथवा इन्जेक्टिभ फंक्सन हुन सक्दैन। ठीक छ, बुझियो होला 1 to 1 फंक्सन के हुनु पर्यो त, प्रत्येक a को एलिमेन्ट्सहरुको b मा चाहिँ इमेज के हुनु पर्यो, युनिक हुनु पर्यो, एउटाको एउटा हुनु पर्यो, दुईटाको एउटा हुन पाउँदैन। दुईटा चिठी एउटा घरमा जान पाउँदैन, एउटा चिठी एउटा घरमा मात्रै जान पाउनु पर्यो है। त्यो भनेको 1 to 1 इन्जेक्टिभ फंक्सन भयो। दोस्रो भनेको के छ, अन टु फंक्सन। सरी, दोस्रो भनेको हाम्रो अन टु फंक्सन भनेर छ। सो अन टु फंक्सनलाई कसरी डिफाइन गर्न सकिन्छ, यसलाई चाहिँ सर्जेक्टिभ पनि भनेर भन्छ, सर्जेक्टिभ फंक्सन भनेर पनि भन्छ। सो लेट f is function from a to b is a function है, f is a function भनेर लेख्यो। if every element in b, if every element in b has at least one pre-image in a। ठीक छ, at least one pre-image in a, then f is onto function।
ठीक छ। के हुने रहेछ त भन्दा सपोज बी को एउटा प्री इमेज हुनु पर्यो ए मा, कम्तीमा एउटा भन्दा ज्यादा पनि हुन पायो, तर कम्तीमा एउटा प्री इमेज चाहिँ हुनु पर्यो। त्यस्तो भयो भने यो के हुन्छ त अनटु फंक्सन भनेर भनिन्छ। सपोज यहाँनेरि के भन्न खोजे भन्दा हामीले म्याथमेटिकल टर्ममा लेख्यौं भने रेन्ज अफ फंक्सन, ठीक छ, रेन्ज अफ फंक्सन बी हो भने रेन्ज र कोडोमेन चाहिँ सेम हुनुपर्छ है भन्न खोजेको। रेन्ज र कोडोमेन सेम हुनुको मतलब सबै एलिमेन्ट्सहरु एसोसिएटेड हुनुपर्छ। सपोज मैले यहाँनेरि एउटा फंक्सन लिए, यो ए छ, यो बी छ, यहाँनेरि 1 2 3 4 भनेर लिए, यहाँनेरि 1 2 लिए। अब यो 1 लाई मैले यसरी एसोसिएट गरे, यसलाई 3 4 लाई एसोसिएट गरे। यसरी हेर्नुस् त प्रत्येक यहाँनेरि बी को एलिमेन्ट्स को एउटा प्री इमेज त छ नि, कम्तीमा एउटा प्री इमेज त छ हैन, एसोसिएट भएको छ यसरी। सो यहाँनेरि बी को एलिमेन्ट्सहरुको कम्तीमा एउटा प्री इमेज छ, ठीक छ, अथवा सबैको एसोसिएसन छ। यहाँनेरि हेर्नु त सबैको के छ, यहाँनेरि रेन्ज भनेको पनि 1,2 नै हुन्छ र कोडोमेन भनेको पनि 1 र 2 नै हुन्छ। सो रेन्ज इज इक्वल्स टु कोडोमेन भयो भनेपछि यो एउटा के भयो त अनटु फंक्सन भयो। तर मैले सपोज यो मेटाइदिए, यसरी यो मेटाइदिए भने यहाँनेरि के छ, रेन्ज भनेको 1 हुन्छ, ठीक छ, यसको रेन्ज भनेको के हुन्छ 1 हुन्छ, किनभने यहाँनेरि 1 एलिमेन्टले मात्रै ए को एलिमेन्टसँग एसोसिएसन गरेको छ। तर कोडोमेन भनेको के हुन्छ, बी मा भएको सबै एलिमेन्ट्सहरु लेख्दा त 1,2 लेखिन्छ। सो यहाँनेरि कोडोमेन र रेन्ज त एकअर्कासँग इक्वल छैन भनेपछि यो हाम्रो अनटु फंक्सन हुन सकेन। अनटु फंक्सनको लागि सबै बी को एलिमेन्ट्सहरुको एसोसिएसन हुनुपर्छ, अथवा यो प्रपर्टी पनि चेक गर्दा हुन्छ रेन्ज र कोडोमेन इक्वल छ कि छैन। यदि यो छ भने अनटु फंक्सन भयो, यदि रेन्ज र कोडोमेन इक्वल छैन भने त्यो भनेको के भयो त अनटु फंक्सन भएन। यसपछि अर्को छ इन्टु फंक्सन। इन्टु फंक्सन सो के हुन्छ त इन्टु फंक्सनमा त्यो कुराहरु हेरौं। सुरुमा लेट एफ भनेको के हो त ए टु बी एसोसिएसन हामीले देखाइरहेका छौं इज ए फंक्सन, ठीक छ, ए देखि बी सम्म एउटा फंक्सन हो। इफ देयर एक्जिस्ट्स एट लिस्ट one element, ठीक छ, if there exists at least one element in B having no pre-image in A, then F is into function भनेर लेख्न सकिन्छ, ठीक छ। सो onto function को अपोजिट भनेको into function हुने हो। into function मा चाहिँ range is not equals to कोडोमेन, ठीक छ। यदि रेन्ज इज नट इक्वल्स टु कोडोमेन हुन्छ भने त्यो भनेको हाम्रो इन्टु फंक्सन हुनेको। जस्तै मैले यहाँनेरि 1 3 5 लेखे, यहाँनेरि 1 2 3 लेखे हैन। सो 1 र 1 3 र 2 5 र 3 एसोसिएटेड छ भने यहाँनेरि हेर्नुस् त यहाँनेरि त यो ए भयो, यो बी भयो, फंक्सन मैले यताबाट ए देखि बी सम्म डिफाइन गरिरहेको छु। सो यहाँनेरि बी को हरेक एलिमेन्ट्सहरु ए को हरेक एलिमेन्टसँग एसोसिएटेड छ। यहाँनेरि त रेन्ज भनेको पनि 1 2 3, कोडोमेन भनेको पनि 1 2 3। सो रेन्ज इज इक्वल्स टु कोडोमेन भयो, यो अनटु फंक्सन भयो, तर इन्टु फंक्सन हुन सकेन। तर मैले यहाँनेरि यो एसोसिएसन मेटाइदिए अरे ल, यो एसोसिएसन मेटाइदिए भने हेर्नुस् त यहाँनेरि अब रेन्ज भनेको 1 र 2 छ, कोडोमेन भनेको 1 2 3 छ भनेपछि यहाँनेरि रेन्ज इज नट इक्वल्स टु कोडोमेन भयो यो केसमा। त्यति बेला चाहिँ यसलाई इन्टु फंक्सन भनेर भन्न सकिन्छ, ठीक छ। बुझियो इन्टु फंक्सन भनेको के हो? कुनै पनि बी को एलिमेन्टको कम्तीमा एउटा कुनै पनि बी को एलिमेन्ट एउटा पनि एलिमेन्टको प्री इमेज छैन भने त्यो भनेको इन्टु फंक्सन हुन्छ। कम्तीमा एउटा हुनु पर्यो, एउटाको चाहिँ प्री इमेज छैन भने त्यो भनेको के हुन्छ इन्टु फंक्सन हुन्छ। यसपछि अर्को फंक्सन भनेको मेनी टु वान फंक्सन भनेर छ, ठीक छ, मेनी टु वान फंक्सन। सो मेनी टु वान फंक्सन भनेको चाहिँ कसरी बुझ्न सकिन्छ भने धेरैवटा चिठी एउटै घरमा गयो, ठीक छ, धेरैवटा चिठी एउटै घरमा जान्छ भने त्यो चाहिँ मेनी टु वान फंक्सन हो, ठीक छ। सो यसलाई डिफाइन गर्दाखेरि लेट एफ फंक्सन फ्रम ए टु बी, ठीक छ, एफ इज ए
फंक्शन भनेर लेखियो। अब यहाँनेरि इफ 2 or more than 2 elements of A, if 2 or more than 2 elements of A have same image in B, have same image in B, then f is said to be many to one function. Then f is said to be many to one function भनेर लेख्न सकिन्छ। ठीक छ। सो f भनेको एउटा a to b, a देखि b सम्म एउटा फंक्शन हो। if 2 or more than 2 elements of A have same image in B, then f is said to be many to one function भनेर भनिन्छ। सो यसको सानो एक्जाम्पल लिन सकिन्छ। सपोज यो 1 2 3 छ, यहाँनेरि 1 3 5 छ अरे। सो 1 र 2 हामीले यसरी योसँग एसोसिएट गर्यौं, 2 र यो पनि यसरी एसोसिएटेड भयो अरे। ल 5 मा केही पनि आएन। हाम्रो फंक्शन a देखि b सम्म डिफाइन छ यसरी। सो यो चाहिँ एउटा मेनी टु वान फंक्शन भयो, किनभने a को एउटा भन्दा ज्यादा एलिमेन्ट्सहरु b को एउटा एलिमेन्टसँग एसोसिएटेड छ। ठीक छ। यो b को एलिमेन्ट्सहरुलाई हाउस मान्ने हो भने यहाँनेरि एउटा भन्दा ज्यादा चिठीहरु एउटै घरमा गइरहेछ। ठीक छ। यति बेला चाहिँ यसलाई मेनी टु वान फंक्शन भनेर भनिन्छ। यसरी एसोसिएसन गर्दा नि केही फरक पर्दैन। सो एउटा पनि यसरी एउटा पनि घरमा एउटा भन्दा ज्यादा चिठी गइरहेको छ। ठीक छ। कुनै पनि घरमा होस्, एउटा मात्र भए पनि हुन्छ। एउटै घरमा पनि एउटा भन्दा ज्यादा चिठीहरु गइरहेछ भने त्यो भनेको हुन्छ मेनी टु वान फंक्शन। ठीक छ। यो कुरा पनि बुझ्यो। अब मेनी टु वान फंक्शन पछि हामीले पढ्ने भनेको बाइजेक्टिभ फंक्शन। एकदमै इम्पोर्टेन्ट छ यहाँनेरि र तर एकदमै सजिलो पनि छ। बाइजेक्टिभ फंक्शन भनेको चाहिँ के हो भने यदि कुनै फंक्शन के छ बोथ 1 to 1 पनि छ। ठीक छ। बोथ 1 to 1 एन्ड onto फंक्शन 1 to 1 पनि छ, onto फंक्शन पनि छ भने त्यस्तो फंक्शनलाई बाइजेक्टिभ फंक्शन भन्छ। ठीक छ। एकैचोटीमा वो 1 to 1 पनि छ, onto पनि छ। 1 to 1 भनेपछि प्रत्येक युनिक एलिमेन्ट अफ A चाहिँ युनिक एलिमेन्ट अफ B सँग एसोसिएट हुनु पर्यो र सबै B को एलिमेन्ट्सहरुको चाहिँ केही न केही एसोसिएसन हुनु पर्यो। ठीक छ। प्रत्येक एलिमेन्टको एसोसिएसन पनि हुनु पर्यो एकअर्कासँग भन्नाले एसोसिएसन हुनु पर्यो र युनिक हुनु पर्यो। सपोज मैले 1 2 3 लिए, यहाँनेरि 3 4 5 छ। मैले यसरी बनाए, यहाँनेरि हेर्नुस् त A to B। अब यहाँ के देखिन्छ त प्रत्येक युनिक एलिमेन्टको यतापटिको युनिक एलिमेन्टसँग एसोसिएसन छ। यो भनेको 1 to 1 हुने भइहाल्यो। त्यसैगरी यहाँनेरि हेर्नुस् त कोडोमेन भनेको 3 4 5 छ, रेन्ज भनेको पनि 3 4 5 छ। सो यो onto फंक्शन पनि हुने भयो। सो यो एउटा बाइजेक्टिभ फंक्शन मान्न सकियो। बाइजेक्टिभ फंक्शनलाई चाहिँ 1 to 1 करेस्पोन्डेन्स भनेर पनि भनिन्छ। ठीक छ। 1 to 1 करेस्पोन्डेन्स लाई चाहिँ बाइजेक्टिभ फंक्शन भनेर पनि लेख्न सकिन्छ। सपोज मैले यो हटाइदिए अरे, यो हटाएर मैले यसरी यहाँनेरि लेखे, यो 2 र 5 यसरी भयो यहाँनेरि। अब कस्तो जदा यहाँनेरि हेर्नुस् त यो त पहिलो कुरा त फंक्शनै भएन, यहाँनेरि यस्तो एसोसिएसन भयो। पक्नै त यसलाई यसरी मैले गरे, अलि ठुलो बनाए, यहाँनेरि 4 थपिदिए, यसरी भयो। ल यो एउटा फंक्शन त हो। यहाँनेरि onto पनि छ, किनभने 3 4 5 मेरो कोडोमेन हो भने 3 4 5 मेरो रेन्ज पनि हुन्छ, सबैको एसोसिएसन छ। तर यहाँनेरि 2 र 3 भन्ने एलिमेन्ट्सहरुको युनिक एसोसिएसन छैन। 2 को पनि 4 सँग एसोसिएसन छ, 3 को पनि 4 सँग एसोसिएसन छ। 2 इज नट इक्वल्स टु 3 हो, तर यहाँनेरि f2 इज इक्वल्स टु f3 आयो नि। सो यो भनेको 1 to 1 हुन सकेन। त्यही भएर यो चाहिँ बाइजेक्टिभ फंक्शन हुन सक्दैन। ठीक छ। प्रत्येक युनिक एलिमेन्टको युनिक एसोसिएसन पनि हुनु पर्यो र कोडोमेन इज इक्वल्स टु रेन्ज पनि हुनु पर्यो। त्यति बेला यसलाई बाइजेक्टिभ फंक्शन भनेर भन्न सकिन्छ। ठीक छ। यसरी हामीले बुझ्न सकिन्छ यहाँनेरि है। सो बाइजेक्टिभ फंक्शन पनि बुझ्यौं हामीले। अब हामीले हेर्ने भनेको इन्भर्स फंक्शन। इन्भर्स फंक्शन। सो इन्भर्स फंक्शन को डिफाइन गरौँ सुरुमा। लेट
के गर्नु पर्यो त लेट f भनेको a to b एउटा फंक्सन हो इज ए बाइजेक्टिभ फंक्सन भनेर मानौ ठीक छ a देखि b सम्म एउटा बाइजेक्टिभ फंक्सन हो देन f इन्भर्स such that b to a is a function which associates to each y of b a unique x of a such that fx is equals to y is called inverse function ठीक छ is called inverse function of f भनेर भन्न सकिन्छ ठीक छ f such that a to b is a bijective function then f inverse b to a is a function which associates to each y of b a unique x of a such that fx is equals to y so यहाँनेरि हामीले बाइजेक्टिभ फंक्सन ल एउटा एक्जाम्पलले क्लियर भइहाल्छ सपोज मैले a लिए यहाँनेरि 1 2 3 लिए ठीक छ र यहाँनेरि b लिए यहाँनेरि कति लिए त a b c लिए अरे यो अब मैले यहाँनेरि एसोसिएसन गरे यो भनेको त एउटा 1 to 1 फंक्सन पनि हो युनिक एसोसिएसन पनि छ अन टु पनि हो किनभने यहाँनेरि कोडोमेन इज इक्वल्स टु रेन्ज छ यहाँनेरि मैले एउटा फंक्सन f लेखे अब यही फंक्सनलाई मैले उल्टाइदिए यहाँनेरि b लेखे a b c लेखे यतापट्टि 1 2 3 लेखे भने एउटा नयाँ फंक्सन फ्रम b to a जसले चाहिँ फेरि a b देखि a सम्म युनिक एसोसिएसन गराउन सक्छ जसलाई चाहिँ f इन्भर्स f - 1 ले डिनोट गर्छ यसलाई नि के भन्छ त इन्भर्स फंक्सन भनेर भन्छ ठीक छ यसरी चाहिँ हामीले इन्भर्स फंक्सनलाई डिफाइन गर्न सक्छौं फंक्सन which associates to each y of b a unique x of a such that fx is equals to y हैन डेफिनेसन अनुसारै छ सो यो भनेको हाम्रो के भयो इन्भर्स फंक्सनको डेफिनेसन हुन गयो र यसरी चाहिँ इन्भर्स फंक्सन हेर्न सकिन्छ हामीले इन्भर्स फंक्सनको पछि प्रपर्टिजहरु र के क्वेशन्सहरु पनि हेर्छौं हैन यो पाले चाहिँ हामीले अलिकति थ्योरीमै फोकस गरिरहेका छौं ताकि थ्योरी क्लियर होस् थ्योरी क्लियर भइसकेपछि त तपाईहरुले जे होस् मजाले गर्न सकिहाल्नुहुन्छ हैन सो इन्भर्स फंक्सन पनि बुझ्नु भयो यसपछि अर्को फंक्सन हाम्रो छ कम्पोजिट फंक्सन भनेर छ सो कम्पोजिट फंक्सन भनेपछि के भयो सपोज हामीले लेट a b and c be 3 सेट्स भनेर भन्न सक्छौं अनि लेट f फंक्सन हो a देखि b सम्म एन्ड g फंक्सन हो b देखि c सम्म ठीक छ a देखि b सम्म एउटा फंक्सन g देखि b देखि c सम्म एउटा फंक्सन b टु फंक्शन्स भनेर सोचौं यहाँनेरि ठीक छ यसलाई दुईटा फंक्शन्स भनेर मानौं अब यहाँनेरि हामीले के गर्न सक्छौं त सपोज यो एउटा a सेट भयो यो मेरो b को सेट भयो यहाँनेरि c को सेट छ सरी बाहिर लेख्नु यसरी सो यहाँ देखि यहाँ सम्म एसोसिएट गर्ने f फंक्सन भयो b देखि c सम्म एसोसिएट गर्ने g फंक्सन भयो ठीक छ यहाँनेरि x छ भने यो भनेको मेरो fx हुने भयो हैन र यहाँनेरि के हुन्छ g fx हुने भयो ठीक छ यो fx त b को एलिमेन्ट भयो नि त सो g fx हुने भयो यहाँनेरि सो अब यहाँनेरि हामीले के बुझ्न सकिन्छ भने f x भन्नुको मतलब के हो त अथवा f भन्नुको मतलब चाहिँ a देखि b सम्मको युनिक एसोसिएसन फ्रम a to b ठीक छ यो f फंक्सन भन्नुको मतलब के हो युनिक एसोसिएसन फ्रम a to b यसले चाहिँ fx दिन्छ भनेर भन्न सकिन्छ त्यसैगरी g भन्नुको मतलब b to c भनेको युनिक एसोसिएसन फ्रम b to c लाई चाहिँ के भन्छ त g भनेर भन्यो सपोज अब हामीले सिधै यो पोइन्ट देखि यहाँ पनि जान सक्छौं कसरी भन्दा सुरुमा मैले यो फंक्सन एप्लाई गरे ठीक छ सुरुमा fx एप्लाई गरे त्यसपछि g अप्लाई गरे भने त सो मैले यहाँनेरि fx गरे भने
ठीक छ। x भन्ने एलिमेन्ट लिए fx गरे भने मैले a देखि b सम्म पुग्छु, gx गरे भने के पुग्छु b देखि c सम्म पुग्छु। सो यसको मतलब मैले gfx गर्नुको मतलब के भयो त सुरुमा x देखि a देखि b सम्म पुगे र b देखि c सम्म पुगे भन्नुको मतलब मैले यति भ्यालु एकैचोटी काम गरे भने म सिधै a देखि c सम्म पुग्ने रहेछु। ठीक छ। र यसलाई चाहिँ कम्पोजिट फंक्सन भन्छ। मैले a देखि b सम्म जम्प हानेर b देखि c सम्म पुग्नु भन्दा मैले सिधै a देखि c सम्म पुग्नको लागि यो फंक्सन क्याल्कुलेट गरे भने यसले मलाई कम्पोजिट फंक्सन दिन्छ। यसलाई चाहिँ g यो यसरी o f अनि x ले डिफाइन गर्छ। यो भनेको के हुन्छ g fx, यसरी g fx भनेर लेख्न सकिन्छ। ठीक छ। यो कुरा बुझियो होला। gfx अथवा gfx भनेको चाहिँ a देखि b सम्म b देखि c सम्म जाने हैन, a देखि सिधै c सम्म जाने र त्यो जानको लागि gfx अथवा gof भनेको चाहिँ के हो सुरुमा मैले f फंक्सन गरे a देखि b सम्म गए त्यसपछि g फंक्सन गर्छु b देखि c सम्म जान्छु हैन, यो gof भयो। अब f o g लेख्नु र g o f लेख्नु डिफरेन्ट कुरा हो किनभने मैले gof लेख्नेको मतलब के हो यो सुरुमा b देखि c सम्म गयो, अब यहाँ देखि b देखि c सम्म त f फंक्सन गरेको छैन हैन, ठ्याक्कै fog लेख्नु र gof लेख्नु डिफरेन्ट कुरा हो। यदि मेरो gof चाहिँ 1 to 1 हुन्छ, ठीक छ 1 to 1 हुन्छ भने मेरो f फंक्सन पनि 1 to 1 हुनुपर्छ। gof onto छ भने मेरो g फंक्सन onto हुनुपर्छ। ठीक छ। यो प्रपर्टीहरु छन्। अब यो प्रपर्टीहरु जस प्रब्लम सल्भिङ गर्दा आयो भने बुझिन्छ, नभए यो प्रपर्टीहरु खासै तपाईहरुलाई चाहिँदैन हैन। जस क्वेशन सल्भिङमा धेरै युज भइरा हुँदैन, तर क्वेशन सल्भिङमा आइहाल्यो भने पनि म तपाईहरुलाई बुझाइदिन्छु है। ठीक छ। अब कम्पोजिट फंक्सन पनि बुझियो। यसपछि हामीले बुझ्नु पर्ने भनेको इभन एन्ड ऑड फंक्शन्स। इभन एन्ड ऑड फंक्शन्स। सो इभन फंक्शन्स भनेको चाहिँ के हो भने सिम्पल एक्जाम्पलले बुझ्न सकिन्छ। सपोज मेरो एउटा छ भ्यालु f माइनस x गर्नु र यदि f x चाहिँ इक्वल हुन्छ भने यो भनेको इभन फंक्सन हुन्छ। त्यसैगरी f माइनस x इज इक्वल्स टु माइनस fx हुन्छ भने यो भनेको ऑड फंक्सन हुन्छ। ठीक छ। सो सपोज मेरो f को भ्यालु चाहिँ cos x छ अरे, यदि मैले f माइनस x गरे भने यहाँनिर के आउँछ cos माइनस x, यो भ्यालु के आउँछ त cos x आउँछ, यो भनेको के हो fx हो। सो यहाँबाट के थाहा पाइयो f माइनस x भनेको fx हुने रहेछ। यसलाई चाहिँ इभन फंक्सन भनेर भन्न सकियो। त्यसैगरी मैले fx इज इक्वल्स टु sin x सपोज गरे भने f माइनस x भनेको के हुन्छ sin माइनस x भनेको माइनस sin x हुन्छ। सो यो के भयो त माइनस fx भयो नि। सो f माइनस x भनेको माइनस fx भयो भने यो भनेको मेरो ऑड फंक्सन हुन जान्छ। ठीक छ। सो यसरी हामीले इभन र ऑड फंक्सन भन्ने कुरा के हो भनेर पनि बुझ्यौं। यो हाम्रो डेफिनेसन भयो र यसरी एक्जाम्पलले बुझ्न सकिन्छ। f माइनस x इज इक्वल्स टु fx नै भयो भने इभन हुन्छ, तर f माइनस x भनेको माइनस fx भयो भने ऑड हुन्छ। अब कुनै कुनै फंक्सन इभन ऑड दुईटै नहुन सक्छ। सपोज fx इज इक्वल्स टु x स्क्वायर प्लस x लेखियो अरे, अब यसमा मैले f माइनस x गरे भने के हुन्छ माइनस x को स्क्वायर प्लस यहाँनिर माइनस x हुन्छ, यो भनेको x स्क्वायर माइनस x हो। अब यहाँ त के छ त नाइदर f माइनस x इक्वल्स टु fx छ हैन, यो पनि छैन र f माइनस x भनेको चाहिँ नट इक्वल्स टु माइनस fx, यो दुईटै छैन भने यो चाहिँ नाइदर इभन नर ऑड पनि हुन्छ। ठीक छ। सो यसरी हामीले इभन ऑड फंक्शन्सहरु पनि हेर्यौं र फंक्शन्सको रिलेसनहरु हेर्यौं। कम्पोजिट फंक्सन भनेको के हो, इन्भर्स फंक्शनहरु भनेको के हो जस्तो कुराहरु हेर्यौं। कुनै ठाउँमा प्रब्लम भयो तपाईले बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है। ठीक छ। सो आजको लागि यति नै गरौँ। थ्यांक यू फर वाचिङ।